प्रवेश गर्नेछन् द बिग हिटर करण केसी। यस प्रकार आउट भएका थिए लङ अन क्षेत्रमा र प्रतियोगिताको 11 विकेट लिने क्रममा जयद आलम बराबरी गरेका छन् करण केसीको र ब्याट्समनमा आएका छन् करण केसी। 170 रन 5 विकेट 19 ओभर बोलिङ गरिरहेका छन् जयद, 32 रन खर्चेर 2 विकेट आफ्नो नाम लिएका छन्। दुईटा क्षेत्रका महानगरपालिकाका मेयरहरू म्याच निहाल्दै आफ्नो टोलीको समर्थनका लागि करण केसी नयाँ ब्याट्सम्यान, जयद आलमको विकेट सङ्ख्या 11 पुगेको छ विपुल, 6.62 इकोनोमी। र जायदले जहाँ बलिङ गरिरहेका छन् इनिङको अन्तिमतर्फ आउने गर्छन्, डेथ ओभरमा आफ्नो बल गरिरहेका छन्, आफ्नो स्किलको प्रयोग गरिरहेका छन्। इकोनोमी शानदार सुरेन्द्र, डेथ ओभरमा बलिङ गरेर 6.62 इकोनोमी कम आक्न मिल्दैन, जबकि आज खेलमा मात्र 10 इकोनोमी रहेको छ। यसबाट प्रश्न हुन्छ कि अन्य खेलमा कति कम इकोनोमी गरेका थिए। र यस प्रकार छोटो बल राम्रो सो थर्ड म्यानमा गाइड गरेका छन् सन्नी पटेलले, विकेट गए। शीत युद्ध रहिरहने गर्छ तर नेपाल क्रिकेटले जुन प्लेटफर्म प्रोभाइड गरेको छ, यहाँ दुई मुलुकका खेलाडी आएर हाँसो साटासाट गरिरहेका छन्। यो पोखरा प्रिमियर लिगको राम्रो पक्ष, निकै नै सुन्दर दृश्य थियो त्यो दुई खेलाडीको बिच। अब स्ट्राइकमा छन् करण केसी, अर्का भयङ्कर खुङ्खार ब्याट्सम्यान विरुद्धको इनिङ, शानदार इनिङ खेलेका थिए करणले। ब्याटिङ गर्न सक्छन्, अप्पर कटको प्रयास तर फिल्डर छन् सुनिल रहेको छ। पुनः एकपटक बोलिङ गर्ने क्रममा जयद आलम स्ट्राइकमा छन्, पटेल यो ठुलो करारा सर्ट कभर क्षेत्रमा 4 रनको लागि, सन्नीको रेन्जमा बल थियो, बल प्रहार गरे। सन्नी पटेलसँग जुन पावर रहेको छ आफ्नो हातमा, कुनै फिल्डरले त्यहाँ हल्लिने पनि मौका पाएनन् बल 4 रनका लागि कभरको दिशामा। यो स्लोअर बल लेग साइडमा टार्गेट गरिएको थियो, 1 रन मिल्नेछ तर राम्रो ओभर गरेका छन् यहाँ जायदमा। र अन्तिम बलको स्पेलको पनि ओभरको पनि अन्तिम बल 19 ओभरको, ब्याकफुटबाट करणले 1 रन लिनेछन्। विराटनगर टाइटन्सको बोलिङ कार्ड सफल बोलर पुनित मेहरा 4 ओभर 25 बाँच्न सक्नेछन्। करणको बलियो पक्ष फुलर लेन्थ बल, यो एरियामा बल करणले पाउने हो भने एउटै दिशामा मात्रै जानेछ र त्यही दिशामा गएको छ यो बल पनि, गलत बल राख्न पुगे ब्याट्सम्यानका लागि। फिल्डिङ अनुरूप गतिमा बिट गराउनु पर्नेछ यदि करणबाट बच्ने हो भने, छोटो बल एउटा अर्को टार्गेट बन्न सक्छ। यो योर्कर बल तर जानेछ सीमा रेखा बाहिर 4 रनका लागि। फिल्डर पनि निकै नै वाइड राखेका थिए, सिधा ब्याटले खेले यहाँनिर। अन्तिम ओभरमा ठुलो रन सङ्ख्या बढ्दै 188 रन, चितवन राइनोसको खातामा पहिलो 2 बलमा 10 रन प्रहार गर्ने क्रममा केसी करणले लोअर फुल टस, बल ग्यापमा गएको छ लोकेश बाम फिल्डर, फम्बल हुन पुग्यो, 1 रन र 2 रन लिनेछन् सँगै। र त्यो क्षेत्रमा केही अत्यधिक घाँस रहेको छ जसले गर्दा ब्याट बाउन्स हुने गर्दछ। 2 रन, चौथो बल ओभरको, छोटो बल पुल गरिदिएका छन्, बल जानेछ सीमा रेखा बाहिर, ओभरको दोस्रो छक्का करण केसी, शब्द छैन बयान गर्न। 6 बलमा 20 रन व्यक्तिगत स्कोरमा अहिले करण केसी पनि, प्रतियोगिताको छक्का सङ्ख्या 198 पुगेको छ, रन 196, ओभर चलिरहेको छ 20 ओभरको, 4 बलमा अहिलेसम्म रन प्राप्त गरेका छन् 18 रन र 51 रन खोजेका छन् महोदयले आफ्नो चौथो ओभरको बोलिङ गर्ने क्रममा। 333.33 को स्ट्राइक रन केसी, यो बल राम्रो मात्र लङ अफमा 2 रन लिन चाहन्छन् सन्नी पटेल र सफल पनि हुनेछन्, जुन प्रकारका उनको हाइट रहेको छ, रनिङ बिटुन द विकेट रहेको छ 198 रन यो 2 रनसँगै। अर्को महँगो ओभर र महत्त्व, यद्यपि यो बल योर्कर थियो, अन्तिम बल करण प्रहार गर्नेछन् लेग साइडमा, बल जानेछ 4 रनका लागि, 200 रनको आँकडा पुरा गरेको छ फाइनल खेलको पहिलो इनिङमा चितवन राइनोजले, क्या ब्याटिङ गरेको छ, 202 रन 5 विकेटको नोक्सानीमा करण केसी, 22 रन, शानदार ब्याटिङ, अति उत्कृष्ट ब्याटिङ यहाँनिर। पूर्ण रूपमा किशोर महतोको अन्तिम लाइन बााउन्ड्री, किशोर महतोको 4 ओभरमा 57 रन खर्चेका छन् किशोर महतोले भने, 203 टार्गेट पछ्याउनु छ विराटनगर टाइटन्सले। यो फाइनल खेलका लागि सगरमाथाभन्दा ठुलो लक्ष्य विराटनगर टाइटन्स, गल्ती गर्न पुगेको छ आफ्नै आज फिल्डमा र 203 रनको विजय लक्ष्य पाएको छ। नमस्ते पोखरा प्रिमियर लिगको दोस्रो सिजनको फाइनल खेलको चेज जुन निकै गाह्रो हुने देखिन्छ यहाँबाट विराटनगरका लागि, तर टी20 खेल अझै पनि